I haven't asked. Am I audible, Niyai? Yes, Subha. Thank Yes, you. we are listening you. So let's start the session. Hello everyone. म चाहिँ सुबल घिमिरे, भाइस प्रेसिडेन्ट CSIT Association of Nepal पूर्वाञ्चलको. So welcome everyone and thanks for your keen interest and registering for the session on social media marketing. सबभन्दा सुरुमा चाहिँ let me talk about CSIT Association of Nepal पूर्वाञ्चल. CSIT Association of Nepal पूर्वाञ्चल चाहिँ एकदम non-governmental, non-political, non-profitable organization हो, which was made solely for CSIT students सुरुमा, solely by CSIT students, but for CSIT मात्रै हैन, यो सबै IT टेक ब्याकग्राउन्डको सबै जो नेपालमा हुनुहुन्छ सबैको लागि बनेको अर्गनाइजेसन हो. So we keep doing events, we solve the problems if student or university मा केही भइरहेछ भने. So अनि talking about our co-organizer, event promotion partner, kabadi.com, they are a humor portal and they are working to promote the meme culture. अनि meme-बाट चाहिँ like how you can deliver product-हरु अनि त्यसको लागि नै they are doing एकदमै unique job. So hats off to them. So let's start with the topic. आजको हाम्रो इभेन्ट चाहिँ सोशल मिडिया मार्केटिङमा छ. अनि रिसेन्टली अब सबैलाई थाहै छ, अब डिफ्रेन्ट ब्रान्डहरूले पनि अब आफ्नो कम्पिटिटर ब्रान्डको बारेमा मिमहरू बनाएर अनि सोशल मिडियामा पनि अरू मार्केटिङ टेक्निक युज गरिरहेको हुन्छ. त्यही भएर त्यसमा एकदम अहिले टपिक अफ इन्ट्रेस्ट भएकोले गर्दा वी डिसाइडेड टु डु दिस इभेन्ट. सो हाम्रो आज इभेन्टको फेसिलिटेटर, मेन्टर, स्पिकर चाहिँ भने पनि पेज उल्लेख निरौला दाइ, उल्लेख निरौला सर. अनि he's CEO at Digital Gorkha, and he has also worked with various roles and domains like digital marketing, sales automations, operations, content creation, system building, investment, and many more for around 8 years. You can find it social media here. So without further delaying, so welcome Oleg Tai, welcome to our session. Thank you so much for accepting our invitation. Thank you so much, Subal, and like welcome everyone. It's great to be here. अनि सबैजना आउनु भएकोमा धेरै धेरै धन्यवाद, आफ्नो टाइम निकालेर आउनु भएको छ. सो या आज बेसिकली चाहिँ हामी मिम मार्केटिङमा फोकस्ड भएर कुरा गर्छौँ भने विल अल्सो टक अ लिटल अबाउट सोसियल मिडिया मार्केटिङ, किनकि सोसियल मिडिया मार्केटिङ नबुझिकन डिरेक्टली मिम मार्केटिङमा जाँदा अझै पनि त्यस्तो भनौँ न लाइक होलिस्टिक पिक्चर चाहिँ आउँदैन है. So since everyone over here is mostly in tech, टेकमै हुनुहुन्छ तपाईहरु, टेक ब्याकग्राउन्डबाटै हुनुहुन्छ भने let me just go through a little about how digital marketing or यो पुरै डोमेनै के हो भनेर म अलिकति बुझाउँछु तपाईहरुलाई हैन. डिजिटल मार्केटिङ भनेको चाहिँ कसरी सोच्छु भन्दा म पनि मेरो ब्याकग्राउन्ड पनि सफ्टवेयर इन्जिनियरिङ हो है. सो कस्तो छ भन्दाखेरि दिस इज अ डोमेन वेयर क्रिएटिभिटी प्यासन चाहिँ मिट गर्छ कि टेक्नोलोजीसँग हैन. सबैजना अब कोडिङै जान मन लाग्दैन नि त सबैजनालाई है. अब टेक पढिया छ, कोडिङ गर्न मन लागेन रे, के गर्ने भन्दाखेरि चाहिँ इफ अब कि त म्यानेजरियल रोलहरु लिनु पर्यो कि त अरु रोलहरु लिनु पर्यो. डिजिटल मार्केटिङ पनि यस्तो एउटा रोल हो कि जुन चाहिँ लेट्स से टेकमा छौं हामी, टेक बुझे मान्छेलाई अझै फाइदा हुन्छ, न अरूलाई हुँदै नहुने त होइन हैन. टेक बुझे मान्छेलाई अझै फाइदा हुन्छ. सो के चाहिँ गर्न सकिन्छ, टेक बुझेपछि के चाहिँ हुन्छ, एल्गोरिदम कसरी वर्क गर्छ त, लेट्स से अरूले पनि गर्न सक्छ हैन. म्यानेजमेन्ट मार्केटिङदेखि लिएर सबैको मान्छेले गर्न सक्ने हो. बट द थिङ अबाउट पिपल फ्रम टेक इज यु अन्डरस्ट्यान्ड हाउ डज एल्गोरिदम वर्क. अलरेडी अलिअलि बुझिसकेका हुन्छ हैन. डाटाबेसहरु के हो, कसरी फंक्सन गर्छ, एउटा वेबसाइट कसरी फंक्सन गर्छ, एउटा सोशल मिडिया च्यानल कसरी फंक्सन गर्छ, चाहिँ एउटा जनरल आइडिया चाहिँ हुन्छ है. त्यही भएर अलि टेक साइडको मान्छेहरुलाई अझै पनि सजिलो पर्ने रहेछ कि यो डोमेनमा छिटै अगाडि जानलाई. अब कहाँ चाहिँ चुक्छ फेरि है, अब डिजिटल मार्केटिङ भनेर छ नि. सो यो चाहिँ दुईटा डिफरेन्ट डोमेनको मिक्स हो कि. एउटा ठुलो प्र्याक्टिस छ डिजिटल टेक साइडको, एउटा ठुलो प्र्याक्टिस भयो हैन. अर्को एउटा ठुलो प्र्याक्टिस छ मार्केटिङ. यो दुईटै एकदम ठुलो इन्डस्ट्री हो नि त. यो दुईटै ठुलोलाई कम्बाइन गर्दा चाहिँ के हुने रहेछ भन्दाखेरि लेट्स से हाम्रो डिजिटल साइडको मान्छेहरु चाहिँ इन्डिभिजुअल्सहरु चाहिँ अलिकति मार्केटिङको कन्सेप्ट, एउटा जुन कोर कन्सेप्ट हुन्छ त्यहाँ चाहिँ अड्किरहेको हुन्छ भने यता हाम्रो मार्केटिङ साइडको इन्डिभिजुअल्सहरु चाहिँ अलि बढी टेक साइडमा एल्गोरिदम बुझ्न त्यो पार्टमा चाहिँ अलि बढी अड्किरहेको हुन्छ है. बट टु सिम्प्लिफाई इट, एकदमै कम्प्लेक्स छैन यो फिल्ड हैन. यो फिल्डमा भनौँ न लागेपछि 2-4 वर्ष 5 वर्षमा मजाले नै राम्ररी नै ग्रोथ गर्न सकिन्छ. एज अ करियर राम्रो छ र चिल छ है. टु बी भेरी अनेस्ट, अब वर्ड युज गर्दाखेरि चाहिँ
एकदमै हेक्टिक काम छैन यो हैन अब जहाँ बसेर पनि गर्न मिल्ने भयो रिमोट वर्कहरु पनि हुन्छ र त्यही हो बाहिर काम गर्न मिल्छ अब सिन्स यु मोस्ट अफ यु मस्ट बी स्टुडेन्ट्स ओभर हियर के छ भन्दा नेपालको स्यालेरी अहिले पनि यसो खुसी मनमा एकदम खुसी लाग्यो भन्ने खालको चाहिँ अलिकति छैन है सो त्यही भएर सकेसम्म इफ यु आर हियर डेभलपमेन्ट कोडिङ अर डिएम यतातिर गऱ्यो भने चाहिँ वाट युल हेभ एन अपर्च्युनिटी अफ इज बाहिरको क्लाइन्ट्सहरूसँग काम गर्ने अपर्च्युनिटी धेरै पाइन्छ कि है यो चाहिँ अब फाइबरमा होला अपवर्कमा होला या आफैले पनि कुनै क्लाइन्ट्सहरू खोजेर काम गर्न मिल्ने अपर्च्युनिटी धेरै छ है सो दिस इज अबाउट डिजिटल मार्केटिङ होइन नाउ लेट मी गो टुवर्ड्स मोर टुवर्ड्स सोसियल मिडिया मार्केटिङ यसमा अलिअलि स्लाइड्सहरू पनि म लिएर जान्छु र रियल टाइम पनि म देखाउँछु है के छ कस्तो छ भनेर आई थिङ्क यु understand it then let's move on to meme marketing how does meme marketing work pure space ma meme marketing is also one part of digital marketing है अनि त्यसपछि चाहिँ meme marketing exactly के होला भनेर त्यो workflow मा त्यो flow मा जाम है त okay so let me present my screen okay यो देखिरहेछ नि है मेरो स्क्रिन देखियो है यस देखिरहेछ सर सो फर्स्ट अफ अल लेट मी गो टुवर्ड्स के छ त सोसियल मिडियामा कम्पोनेन्ट्सहरू अब सोसियल मिडिया मार्केटिङ भनेको त्यस्तो कम्प्लेक्स छैन हैन इट्स जस्ट युआर मार्केटिङ थ्रु सोसियल मिडिया प्लेटफर्म्स हामीले जुन सोसियल मिडिया प्लेटफर्मलाई चाहिँ भनौँ न साथीहरूसँग कनेक्ट गर्न इन्टरटेनमेन्ट लिन मेबी एजुकेट हुनलाई युज गर्छौँ त्यही कुरालाई चाहिँ कम्पनीजहरूले मार्केटिङको लागि या मार्केटिङ गर्न सेल्स जेनेरेट गर्न आफ्नो कम्पनीको ब्रान्ड अवेरनेस जेनेरेट गर्न गरिरहेको हुन्छ है अब ब्रान्डहरूको यिनीहरूको पार्टमा नि के छ इफ ब्रान्ड्सहरू नहुने भए चाहिँ सोसियल मिडिया पनि हुँदैन थियो कि ब्रान्डहरूले पैसा खर्च नगर्ने भए कम्पनीले मार्केटिङ नगर्ने भए यिनीहरूको एक्जिस्टेन्सै हुँदैन थियो किनकि उनीहरूसँग अपरेट गर्ने पैसै हुँदैन थियो होइन सो त्यही भएर नि सोसियल मिडियामा मार्केटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट छ जति हामीले चलाइन्छ त्यसले फेसबुकको खर्च मात्रै हुन्छ जति मार्केटिङ हुन्छ त्यसले चाहिँ फेसबुक इन्स्टाग्राम गुगल टिकटक युट्युब सबैजनाले पैसा कमाइरहेको है so that's how that's the core part of why social media marketing or why this marketing process is important because without it यो चाहिँ financially economically possible नै हुँदैन थियो के है अब यसमा भेरियस अहिले म अलिकति दुई चारटामा चाहिँ कुरा गरिहाल्छु सो द्याट यु अन्डरस्ट्यान्ड कुन कुन छ भनेर बट एउटा बेसिक एउटा डेफिनेसन दिँदाखेरि चाहिँ मार्केटिङ थ्रु सोसियल मिडिया च्यानल्स थ्रु भेरियस मिन्स है त्यो मिम मार्केटिङ गरेर हुनसक्छ कि क्रिएटिभ एड्सहरू रन गरेर हुनसक्छ कि वेबसाइटमा ट्राफिक पठाउन सकिन्छ कि सोसियल मिडियाबाट डिफ्रेन्ट कम्पिटिसनहरू गर्न सकिन्छ कि सोसियल मिडियाबाट धेरै तरिकाबाट चाहिँ हामीले सेल्स जेनेरेट गर्न मिल्यो होइन या भनौँ न पोस्टिङै गरेर मेसेजबाट प्रोडक्टहरू सेल भइरहेछ कतिवटा इ कमर्सहरू कतिवटा कम्पनी आज फेसबुक इन्स्टाग्रामबाटै मात्रै चलिरहेछ उनीहरू न वेबसाइट चाहिएको छ न केही चाहिएको छ है अहिले यति धेरै स्टोर्सहरू छ टिकटक थ्रु चलिरहेछ क्लोदिङको स्टोर्सहरू होइन सो यो तरिकाले बुझ्न चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि आजको नयाँ जुन जेनेरेसन छ नि नयाँ जेनेरेसनलाई चाहिँ अरूको जागिर खान मन लाग्दैन क्या धेरै होइन इफ द्याट समथिङ द्याट यु वान्ट टु डु एक्सपेरिमेन्ट अन दिस पार्ट्स किन यो गर्यो भने चाहिँ आफै इन्डिपेन्डेन्टली काम गर्नको लागि एउटा सानो बिजनेस जस्तो गर्नको लागि सुरु गर्नको लागि चाहिँ इट्स अ गुड प्लेस टु स्टार्ट है ओके सो म कुरा गर्छु फेसबुक मार्केटिङको अलिकति कुरा गर्छु इन्स्टाग्राम लिङ्क्डइन र युट्युब मार्केटिङ एन्ड टिकटक मार्केटिङ है यो कुरा गर्छु म पिन्ट्रेस्ट र स्न्यापच्याट पनि छ होइन यो दुईटा माइन छ तर एकदम एक्सटेन्सिभली चाहिँ पिन्ट्रेस्ट र स्न्यापच्याटमा भइरहेको छैन बट दिज अदर वान्स आर द मेजर च्यानल्स होइन जुनमा सोसियल मिडिया मार्केटिङ इफेक्टिभ भइरहेछ है ओके सो म फेसबुकमा जान्छु फेसबुक भनेको चाहिँ सबसे ठुलो सोसियल मिडिया हो जुन चाहिँ अहिले रिनेम भएर मेटाको अन्डरमा आएको छ पहिला चाहिँ फेसबुक नै थियो पुरै ग्रुप अफ कम्पनीजको नाम अहिले चाहिँ मेटाको अन्डरमा फेसबुक छ भने अलमोस्ट आई थिङ्क अराउन्ड 3 बिलियन प्लस कति युजर बेस छ है 4 बिलियन पुग्यो होइन तर वर्ल्डको 50% पपुलेसन चाहिँ फेसबुकमा छ कि अब इफ इट वाज अ कन्ट्री चाइना र इन्डिया कम्बाइन गरेर पनि फेसबुक जत्रो हुँदैन थियो होला कि दुईटा सबसे ठुलो पपुलेसन कम्बाइन गरेर है फेसबुकमा चाहिँ के छ एउटा पेड एड्स एकदम चल्छ कम्युनिटिजहरू ग्रुप्सहरू चल्छ लाइभ्सहरू गिभअवेजहरू सोसियल कन्टेन्ट र मिम पनि चल्छ है फेसबुकमा है सो लेट मी गो थ्रु दिस मैले अघि ठ्याक्कै यहाँ एक्सप्लोर गर्दा हाम्रो बजारले ठ्याक्कै अहिले 2 विक छ मिम अधिवेशन भनेर उनीहरूले मिम सुरु गरिरहेछ होइन सो यसमा पनि उनीहरूले दिनमा 10,000 दिने खालको गरी अब उनीहरूले कसरी युज गरिरहेछ एउटा पुरै क्याम्पेन बनाएर ल भनौँ न अपलोड गर्नु आफ्नो मिमहरू र हाम्रो बजारलाई 2 विक छ भनेर ट्याग गर्नु भनेर गरिरहेछ कि बिफोर सेलिङ आफ्टर सेलिङ बिफोर बाइङ आफ्टर बाइङ भन्ने तरिकाले यहाँ गरिरहेछ है सो यस्तै गरी अब इफ यु आर लुकिङ एट एनी कम्पनी स्पेस एउटा
कम्पनीको इक्जाम्पल लिउँ, आइएमइपीको इक्जाम्पल लिउँ होइन, किनकि आइएमइपीले पनि अलिअलि मिम गर्छ, अलिक त्यतै रिलेटेडमा, र अरू के हुन्छ त है। सो यहाँ 2-3टा कुराहरू हुन्छ कि सोसियल मिडिया मार्केटिङमा या फेसबुक मार्केटिङ पर्टिकुलरमा नि वान अफ द थिङ्स इज पेज म्यानेजमेन्ट भनिन्छ। भनेको यो कभर इमेज बनाउने, यो इमेज राख्ने, यहाँ राम्ररी कन्टेन्टहरू राख्ने, रिभ्युजहरू कसरी ल्याउन सकिन्छ, रिभ्युजहरू ल्याउने होइन। अब यो पनि राम्रो कभर इमेज राखेको छ, नयाँ जमानाको नयाँ मुद्रा भनेर डिफ्रेन्ट वेमा कसरी चेन्ज भएको छ भन्ने तरिकाले दिइरहेको छ 2012देखि प्रेजेन्टदेखि फ्युचरसम्म भनेर। सो यो कन्टेन्टहरू बनाउने अनि यो पोस्टहरू डेली पोस्टहरू के राख्ने भन्ने पार्टमा चाहिँ यसलाई चाहिँ हामी पेज म्यानेजमेन्ट भनिन्छ सोसियल मिडियामा। इट माइट बी फर फेसबुक, इन्स्टाग्राम अर टिकटक अर युट्युब अर एनी अदर पार्ट है। युट्युब चाहिँ एउटा इन्टेन्ट बेस्ड पनि भनिन्छ र सोसियल मिडियाको अन्डरमा पनि आउँछ है। सो उनीहरूले चाहिँ एक टाइममा मिम पनि एभ्री डे युज गरिरहेको थियो झन्डै। अहिले चाहिँ अलिकति आई डोन्ट नो माथिबाट अब त्यस्तो एकदम एक्सट्रिम नजानु भनेर आयो होला, अलिकति फेरि बोरिङ हुन थाल्यो। बोरिङ त नभनौँ होइन, उनीहरूको राम्रो चाहिँ, बट या पहिला जतिको एकदम एग्रेसिभ तरिकाले चाहिँ मार्केटिङ गरिरहेको छैन है उनीहरूले गर्न चाहिँ। बट वाट यु क्यान सी हियर इज के छ भन्दाखेरि फलोवर्स बढाउने, यो कन्टेन्ट लेख्ने होइन, त्यसपछि यो सबैलाई पेज म्यानेजमेन्ट भनिन्छ। दिनदिनै पोस्ट गर्ने पार्टहरूमा यो कन्टेन्ट, ग्राफिक डिजाइन, एकजनाले यो आइडिएट गर्नु पर्यो, एकजनाले यो डिजाइन बनाउनु पर्यो, एकजनाले यो कन्टेन्ट लेख्नु पर्यो, एकजनाले पुरै स्ट्राटेजी नै सोच्नु पर्यो है, अनि अर्को एकजनाले पोस्ट गर्नुपर्ने हुनसक्छ। सो इट्स अ लट अफ पिपल इन्भल्भ। इट्स नट जस्ट वान पर्सन, इट्स अ लट अफ पिपल इन्भल्भ इभन इन सोसियल मिडिया म्यानेजमेन्ट है। यो एउटा बिग पार्ट हुन्छ। यहाँ 41 लाइक्स आइरहेछ यताउता होइन। अब यो स्वप्न सुमनहरूसँग कोलाबोरेट गरेर राखेर छ। त्यस्तै गरी हाइएस्ट क्यासब्याकमा घुम्न जाउँ जता पनि भनेर गरेछ, राम्रै इङ्गेजमेन्ट आएको छ। सो मान्छेलाई इङ्गेज गराइराख्ने होइन। अब यो क्विजेसहरू गराएर हुनसक्छ, के गरेर हुनसक्छ त। सो इट्स अल अबाउट इङ्गेजिङ पिपल इन टर्म्स अफ यो म्यानेजमेन्टको पार्टमा। तर फेसबुकको प्रब्लम चाहिँ के छ भन्दाखेरि इफ यु लुक एट द प्रब्लम अफ फेसबुक इन सोसियल मिडिया, 4 लाख लाइक पुगेको छ नि त, 4 लाख फलोवर्स भने इङ्गेजमेन्ट हेर्ने भने 144 जनाको मात्रै छ क्या है। सो त्यो चाहिँ एउटा प्रब्लम हो यसलाई चाहिँ। अब तर यो चाहिँ म्यानेजमेन्टको पार्टमा चाहिँ पर्यो होइन, बट दिस इज अ काइन्ड अफ प्रब्लम है। ओके, सो यसको राम्रो पार्ट चाहिँ के छ त? अब नराम्रो पार्ट चाहिँ फेसबुकको के छ भन्दाखेरि यिनीहरूको जुन पेज म्यानेजमेन्टमा छ एकदमै राम्रो भनौँ न अर्ग्यानिक रिच चाहिँ छैन क्या। तर के चाहिँ राम्रो छ भने पेड रिच चाहिँ राम्रो छ है। अब यो गरेर पेज ट्रान्सपेरेन्सी भन्ने हुन्छ हरेक पेजमा, त्यहाँ गयो भने चाहिँ कुनै पनि पेजले कुन एड रन गरिरहेछ भनेर सबै देखिन्छ है। सो यो देखाइरहेको मैले होइन। सो उनीहरूले आजको टाइममा, अहिलेको टाइममा होइन, राइट नाउ दे आर रनिङ अल अफ दिज एड्स है। फेसबुकमा हामीले अर्ग्यानिक पोस्ट मात्रै गर्ने भए, अर्ग्यानिक पोस्ट भनेको यो पोस्टहरू मात्रै गर्ने भए चाहिँ केही पनि हुँदैन, किनकि यत्रो अब 4 लाख मान्छेले लाइक गरेछ, यत्रो ठुलो कम्पनी यो मात्रै गरेर त भयो नि, यति मात्रै इङ्गेजमेन्ट आएर। सो वाट डु दे रन एड्स रन गर्ने भनेको चाहिँ आफ्नो कुनै पनि पेजमा बुस्ट गर्ने भनिन्छ नर्मल्ली होइन, नर्मल भाषामा। तर त्यसलाई चाहिँ हामीले पोस्टहरू बुस्ट गर्ने हो भनेको त्यसलाई चाहिँ एडमा सेन्ड गर्ने होइन। सो त्यसमा हेर्ने भने यो एड छ सेन्ड मनी इन्स्टेन्टली भनेर गरिरहेको छ, स्क्यान एन्ड विन ₹1000 एभ्री डे भनेर गरिरहेको छ, बिमा किस्तामा आकर्षक क्यासब्याक, त्यस्तै गरी जी फेस्ट, यस्तै तल हेरिन्छ भने एकदमै धेरै एड्सहरू चाहिँ उनीहरूले रन गरिरहेको छ होइन। सो निशुल्क लिङ्क गरेर ब्याङ्क अकाउन्ट निशुल्क गर्नु, अल अफ दिज आर पार्ट्स। उनीहरूले के अचिभ गर्न खोजे हो त यहाँबाट भन्दा मेन चाहिँ क्युआर स्क्यान गरोस् भन्ने एउटा खोजिरहेको छ। अर्को चाहिँ उनीहरूले के गर्न खोजिरहेको छ भन्दाखेरि पैसा इन्स्टेन्टली पठाउँछ भन्ने इन्फर्मेसन। एउटा क्याम्पेन छ जुन ₹1000 क्याम्पेन छ, अर्को यहाँ क्यासब्याकको छ होइन। सो यु सी अ लट अफ थिङ्स द्याट इज गोइङ अन है। त्यहाँ म्यानेजमेन्टमा दिनानुदिन गर्ने कुरा हुन्थ्यो होला भने यहाँ चाहिँ के छ भन्दाखेरि उनीहरूलाई चाहिएको इन्टेन्ट, यहाँ कति पैसा खर्च गरेको छ दिँदैन। बट लुकिङ एट दिस वाट आई क्यान से इज अक्टोबरमा लन्च भयो भने दे आर स्पेन्डिङ एटलिस्ट 20,000 to 30,000 पर डे है। भनेको 30,000 into 30 भन्दा अलमोस्ट धेरै नै पैसा खर्च गरिरहेको रहेछ है। भनेपछि 30 या अलमोस्ट 8-9 लाख चाहिँ खर्च गरिरहेछ जस्तो लाग्यो मलाई। तर यसको इङ्गेजमेन्ट हेरेर बल्ल थाहा हुन्छ। नर्मली चाहिँ कम्पनीहरूले आजको दिनमा एग्रेसिभली अगाडि मुभ गरिरहेछ भने चाहिँ महिनामा 5 देखि 10 लाख चाहिँ खर्च गरिरहेको हुन्छ है। लाइक क्लाइन्ट्स आई हेभ वर्क विथ दे युज टु स्पेन्ड 5 to 10 lakhs एभ्री मन्थ होइन। त्यति चाहिँ लिस्टमा पनि हामीले वर्क गरिरहेको हुन्थ्यौँ। सम अफ द कम्पनीज कुनै आज भर्खर म एउटा अर्को इभेन्टमा गएको थिएँ, हाम्रो भनौँ न डिजिटल मार्केटिङको चाहिँ एउटा ग्रुपको मिटअप थियो। त्यो मिटअपमा पनि कुरा हुँदा त्यही थियो कि एउटा कम्पनीले 1 महिनामा 1 करोडको एड रन गर्यो अरे कि गाडी कम्पनीले होइन। एन्ड दे गट सो मेनी थाउजन्ड लिड्स भनिरहेको थियो। सो त्यस्तो तरिकाले पनि एड्सहरू रन हुन्छ। सो दिस इज द प्लेस
कि मेन इन्क्लुड हुने भनेको सोसियल मिडियामा के हुन्छ भन्दाखेरि वान इज पेज म्यानेजमेन्ट होइन, हामीले पेजलाई कसरी म्यानेज गर्ने के कुराहरू राख्ने, डे बाई डे के राख्ने भन्ने पार्टहरू हुन्छ नि। अर्को भनेको चाहिँ एडभर्टिजमेन्टको पार्टहरू हुन्छ है। सो मेजर त्यो हुन्छ, तर यो सबै कुरालाई स्ट्राटेजिकल्ली चाहिँ लिएर जानुपर्छ है। पुरानो चिनेको राम्रो 2-4टा मिमहरू थियो, त्यो पनि देखाइहालौँ भनेर बसेको म त्यसमा बरु पछि जाउँला है त। ओके, सो त्यो भयो भने फेसबुकमा अब इफ यु आर थिङ्किङ अबाउट फेसबुकमा मार्केटिङ गर्ने सोचिराख्नु भएको छ भने चाहिँ सोसियल मिडियामा एकदमै बिगेस्ट प्लेयर हो, सबै अडियन्स छ। अब हामी धेरै चाहिँ युज गर्दैनौँ, तर अडियन्स चाहिँ छ के फेरि है, इङ्गेजमेन्ट चाहिँ आउँदैन। म चाहिँ सबैलाई रेकमेन्ड चाहिँ के गर्छु भन्दा अलिकति यङ अडियन्स छ भने चाहिँ सकेसम्म इन्स्टाग्राम, टिकटक र युट्युबमा चाहिँ फोकस गर्नु, फेसबुक चाहिँ बिस्तारै बिस्तारै छोड्नु भनेर सजेस्ट गर्न थालेको छु है असल चाहिँ। किनकि कस्तो छ, अलिकति ओल्डर अडियन्स धेरै छ, यङ्गर अडियन्स एकदमै धेरै छैन है फेसबुकमा चाहिँ। सो त्यो गऱ्यो भने त्यही हो, इङ्गेजमेन्ट चाहिँ हेभी आउँछ भनेको, अर्ग्यानिकली मान्छेसँग जान मिल्छ। फेसबुकमा चाहिँ पैसा खर्च नगरिकन अचल धेरै जसो रिजल्ट चाहिँ आउँदैन है। ओके, सो लाइभहरूले राम्रो गर्छ, गिभवेजहरूले राम्रो गर्छ, सोसियलले राम्रो गर्छ, र मिम चाहिँ यहाँ सबैमा भन्छु म पछि, मिम मार्केटिङ चाहिँ अचल जुन पनि प्लेटफर्ममा राम्रो गर्छ है। इन्स्टाग्राम के छ भन्दा इन्स्टाग्राममा कसैले मार्केटिङ गर्ने सोचिरहेछ भने म अहिले इन्स्टाग्राम थ्रु चाहिँ नजाऊँ होइन, बट युथ सेन्टर छ, यङ मान्छेहरू अलिक बढी छ। स्टोरिजहरू जति हुन्छ, कुनै पनि बिजनेसको इन्स्टाग्राम थ्रु मार्केटिङ गर्ने भए चाहिँ मेक स्योर यु आर भेरी एक्टिभ अन स्टोरिज होइन। अरूको स्टोरिजहरू सेयर गर्ने, कोलाबोरेटिभ स्टोरिजहरू हाल्ने, डे बाई डे भनौँ न त्यो बिटिएसहरू हाल्ने के होइन, बिहाइन्ड द सिन्सहरू हाल्ने, त्यस्तो खालको पार्टमा स्टोरिजले एकदम राम्रो वर्क गर्छ। एस्थेटिक ड्रिभन छ, जस्तै फेसबुकमा जस्तो पोस्ट गरे पनि प्रब्लम छैन भने इन्स्टाग्राममा चाहिँ अलिकति बढी एस्थेटिक्स, अलिकति बढी राम्रो ब्युटिफिकेसन, राम्रो देखिनु पर्ने चाहिँ इम्पोर्टेन्ट छ है। इन्स्टाग्राम रिल्स, अब इन्स्टाग्राम रिल्स चाहिँ नेपालमा अहिलेसम्म आएको छैन, आउनु पर्ने हो, तर एकदम नेपाललाई अलिकति हेप्छ सबैजनाले होइन। बट इन्स्टाग्राम रिल्स चाहिँ वर्ल्ड वाइड एकदमै राम्ररी चलिरहेको एउटा पोर्सन हो है इन्स्टाग्राम रिल्सको कुरा गर्दा। टिकटकलाई चाहिँ आजको दिनमा द बिस्ट भनिन्छ कि कुनै पनि मार्केटरले चाहिँ अराउन्ड द वर्ल्ड द बिस्ट भन्छ होइन। किन भन्दाखेरि यति छिटो ग्रो भयो कि यो प्लेटफर्म यस्तो सजिलै ग्रो हुन सकिन्छ आजको दिनमा होइन, यो प्लेटफर्ममा कम्पेरेटिभ टु लेट्स से फेसबुक अर इन्स्टाग्राम। किनकि फेसबुक, इन्स्टाग्राम, युट्युब चाहिँ फलोवर ड्रिभन छ कि, जस्तै अब जति फलोवर छ त्यति मान्छेमा पुग्छ नि त नर्मली। टिकटक चाहिँ के छ, कन्टेन्ट ड्रिभन छ भनेको जति राम्रो कन्टेन्ट भयो भने जिरो फलोवर भयो भने भाइरल जान सक्छ क्या। अनि मान्छेलाई चाहिँ के भयो कि ए भाइरल जान सकिन्छ भने धेरैजनाले पोस्ट गर्यो, सर्ट कन्टेन्टहरू हुन्छ, त्यसैले मान्छेहरू चाहिँ एकदमै धेरै टाइम चाहिँ यहाँ स्पेन्ड गरिरहेछ है। इन्स्टाग्रामलाई चाहिँ एकदमै बढी एफेक्ट गरिरहेछ टिकटकले गर्दा। इन्स्टाग्रामको 30% जति बिजनेस या उनीहरूको एक्टिभ युजर्स भनिन्छ होइन, जसले चाहिँ एक्टिभली दिनानुदिन चलाइरहेको हुन्छ, त्यो नै टिकटकले लगिदिइरहेछ कि। द्याट्स वाइ दे स्टार्टेड इन्स्टाग्राम रिल्स फर द्याट होइन। बट स्टिल टिकटक इज ग्रोइङ क्रेजी म्यासिभली। र नेपालको पार्टमा कुरा गर्दा त बिजनेसको लागि आजको दिनमा बेस्ट प्लेटफर्म टिकटक नै छ है हामीले लिएर जाने भए। र मिमको हिसाबमा नि टिकटकमा अहिले भिडियो मिम चाहिँ एकदम राम्रो चलिरहेछ। एकजना भाइ छ पोखरेली क्रिएटर्स भन्ने होइन, त्यो भाइ भयो, अर्को 2-4जना मैले देखाएको छु है। सो उनीहरूले पनि मिम्सहरू चाहिँ एकदमै धेरै अपलोड गरेर हुन्छ कि मिमबाटै उनीहरूले लिइरहेछ होइन। सो द्याट्स समथिङ द्याट्स ह्यापनिङ। अब यहाँ पनि के छ भन्दाखेरि हाउ डु यु डु गुड अन टिकटक। फर्स्टमा 3 सेकेन्ड्समा एकदमै राम्रो कन्टेन्ट लिएर जाने, 3 सेकेन्ड्समा क्याची चाहिँ हुनु पर्यो कि, एकदम नर्मल भन्दा नि एकदम क्याची कन्टेन्ट हुनु पर्यो। एजुकेट, इन्सपायर, इन्टरटेन, यो 3टा कुरा चाहिँ गर्नु पर्यो। इदर यु एजुकेट पिपल, उहाँहरूलाई केही कुरा नयाँ कुरा सिकाउने, कि त इन्सपायर गर्ने, इन्सपिरेसन, मोटिभेसन, कि त त्यो वर्क गर्छ, कि त इन्टरटेनमेन्ट त टिकटक वाज बिल्ड फर इन्टरटेनमेन्ट है। सो त्यो तरिकाले टिकटकमा मार्केटिङ गर्न सकिन्छ भने गोइङ टु युट्युब। त्योभन्दा अगाडि चाहिँ म एउटा सबैजनालाई इफ यु हेभ एनी क्वेसन्स कमेन्ट सेक्सनमा चाहिँ क्वेसन्सहरू राखिदिइराख्नु होला है, सो द्याट आफ्टर दिस इज ओभर आई क्यान टेक अल द क्वेसन्स। हामी एउटा डिस्कसन गर्दै लिएर जाऊँ है सबै कुराहरू। ओके, सो म चाहिँ एकदम धेरै कम टाइम छ भने छिटो गरेर चाहिँ टाइम छिरहेको छ होइन। अब युट्युबको पार्टमा कुरा गर्दाखेरि चाहिँ युट्युब भनेको मिस्टर बिस्टको कसलाई भिडियो अहिले रिसेन्ट थाहा छ कि थाहा छैन होइन, म अहिले युट्युबमा गइहालेँ। सो ओके,
145 मिलियन भ्युज आएछ है अब चाहिँ 9 डेजमा के अब यो स्क्विड गेम्सको 9 दिनमा 145 मिलियन भ्युज भनेको चाहिँ क्रेजी हो क्या इफ यु लुक एट यो भिडियो बनाउन आई थिंक 4.3 मिलियन कतिको एउटा खर्च भयो अरे है उनीहरूले क्याश प्राइजै 4 करोड अलमोस्ट 5 नेपालको लागि त 5 करोड भयो हैन 5 करोड भन्दा बढी त विनरले नै पाइरहेछ हैन सो कस्तो भइदियो भन्दाखेरि युट्युब इज द थिङ के पहिला जुन टिभी थियो नि आज चाहिँ युट्युब हो है जुन तरिकाले टिभी एउटा एकदमै ह्युज आइरहेको थियो आजको दिनमा चाहिँ के छ भन्दाखेरि इट्स अल अबाउट युट्युब के अब एकदमै राम्रो क्रिएटर्सहरूलाई चाहिँ युट्युबमा चाहिँ करियर नै छ कि अस्ति एउटा कुन सर्वे पढिरहेको थिएँ म हैन त्यो सर्वेमा चाहिँ के भनिरहेको थियो भन्दाखेरि अहिलेको कति उनीहरूले 1000 जनालाई कुन आई थिंक लेगोले 1000 जनालाई हेर्दाखेरि चाहिँ अलमोस्ट 60 कि 70% 1000 जना बच्चाहरूलाई उनीहरूले र्यान्डमली त्यो लेगोले सर्वे लिएको हैन अनि 50 के 60-70 सम काइन्ड अफ पर्सेन्टले चाहिँ टपमा चाहिँ सबसे टपमा चाहिँ बिकमिङ अ युट्युबर कन्टेन्ट क्रिएटर थियो अरे के हैन त्यो भन्ने बित्तिकै अबको नयाँ नेक्स्ट 10 इयर्स हेर्ने भए चाहिँ कन्टेन्ट क्रिएसन भनेको कन्टेन्ट इकोनोमी भनिन्छ हैन इट्स गोना बी वान अफ द बिगेस्ट इकोनोमी है आज पनि युट्युबरहरूले म्यासिभ इन्कम गर्न थालिरहेछ हैन एकदम राम्रो पैसा जेनेरेट गरिरहेछ बाहिर होस् नेपालमा होस् हैन अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यहाँ पनि मीम भन्दा नि यहाँ चाहिँ के छ भन्दाखेरि एकदम समथिङ लाइक मीम बट मीमको के डेफिनेसन हो एक्चुअली म कुरा गरौँला हैन अनि त्यसपछि यहाँ जामला अझै डिटेलमा बट द थिङ इज यहाँ पनि एकदम फन भिडियोजहरू कन्टेक्चुअल भिडियोजहरू राख्ने भए चाहिँ यसमा युट्युबमा ग्रो हुन पनि आजको दिनमा एकदमै धेरै पोसिबिलिटी छ धेरैजना एकदम छिटो ग्रो भइरहेछ है सो इफ यु गाइज आर इन्ट्रेस्टेड इन दिस इज समथिङ द्याट यु क्यान डु एज वेल मार्केटिङको लागि चाहिँ के छ भन्दाखेरि एज अ कम्पनी वी जस्ट कोलाबोरेटेड विथ समवन हैन हामीले स्वागत भाइ छ हैन उहाँसँग कोलाबोरेट गरेका थियौँ सो कोलाबोरेट गर्दाखेरि चाहिँ कस्तो साइडमा हुन्छ भन्दाखेरि मोर कि त स्पोन्सरसिपको साइडमा हुन्छ हैन कि त यसरी नै स्पोन्सर दिन्छ कि त आफ्नै कन्टेन्ट क्रिएट गर्नु पर्यो यस्तो हुन्छ कि त आफ्नै कन्टेन्ट क्रिएट गर्नु पर्यो कि त कस्तो खालको सिनारियो छ भन्दाखेरि कि त यसरी अरूसँग कोलाबोरेट गर्नु पर्यो डिफ्रेन्ट क्रिएटर्सहरूसँग कि त एड्सहरू रन गर्नुपर्छ है स्किप एड्सहरू भनेर आउँछ या एड्सहरू आउँछ त्यो खालको एड्सहरूलाई चाहिँ हामीले के भन्छ हामीले स्किप एड्स भनिन्छ युट्युब स्किप एड्स भनिन्छ सो नर्मली चाहिँ यो तरिकाले चाहिँ युट्युबमा चाहिँ मार्केटिङ गर्न सकिन्छ है अनि रिटार्गेटिङ र पेड एड्स भनिन्छ यो त पार्ट छँदैछ है ओके सो युट्युबबाट नि अगाडि बढेँ म ओके लेट्स गो इन्टु मीम मार्केटिङ यो इमेज त धेरै सबैजनाले देख्या होला नि त है यो इमेज वान अफ द मोस्ट भनौँ न सबसे वान अफ द मोस्ट भाइरल सबसे चलेको इमेजमा चाहिँ यो पर्छ मीममा है त्यस्तै गरी ड्रेकको पनि देखा होला हैन सो के छ भन्दाखेरि मीमको वाइ मीम मार्केटिङ मीम मार्केटिङ चाहिँ सबै प्लेटफर्ममा यो चाहिँ एउटा एक तरिकाले कन्टेन्ट मार्केटिङको अन्डरमा आउँछ है अब त्यो अलिकति छुट्टै कुरा गरौँला त्यसको बारेमा तर त्यसको बारेमा कुरा गरिहालौँ सो द्याट आई थिङ्क you'll understand this है कन्टेन्ट इज किङ भनिन्छ डिजिटल मार्केटिङमा पहिला चाहिँ यो डिफ्रेन्ट कन्टेन्टहरू थियो ब्लग्स आर्टिकल्सहरू इबुक्सहरू पोडकास्टहरू भिडियोजहरू हैन इन्फोग्राफिक्सहरू हाउ टु गाइड्स सोसियल मिडिया पोस्ट यो सबै कुरामा चाहिँ के भइदियो भन्दा मीम मार्केटिङ पनि एक तरिकाले चाहिँ कन्टेन्ट मार्केटिङ हो है अब यसले चाहिँ कसरी हेल्प गर्छ भन्दाखेरि यो चाहिँ इन्गेजमेन्ट ओरिएन्टेड यहाँ जुन इन्गेजमेन्ट ओरिएन्टेड कन्टेन्ट भनेर लेखेको छ यो चाहिँ इन्गेजमेन्ट ओरिएन्टेड कन्टेन्ट हो यसले चाहिँ के दिन्छ भन्दाखेरि एकदमै हाई इन्गेजमेन्ट चाहिँ दिन्छ अर्ग्यानिकली दिन्छ है अनि मीम अर्को कुरा के हुन्छ व्हाट यु गाइज क्यान नोटिस यु मस्ट हेभ नोटिस कन्टेक्चुअल हुन्छ कि जस्तै हिजो हाम्रो 14 पिक्सको आइरहेको थियो नि हिजो 3-4वटा डिजाइनहरू आएको थियो 3-4वटा कम्पनीहरूबाट अझै बढी पनि आएको थियो होला मैले देखेको चाहिँ सो त्यो 14 पिक्सको फोटोलाई लिएर त्यसमा चाहिँ भनौँ न फन कन्टेन्टहरू राखेको थियो होइन अब त्यो कुराले गर्दाखेरि कस्तो छ भन्दाखेरि जे कन्टेक्चुअल हुन्छ अस्ति जस्तै के भन्छ ब्लाइन्ड डेटको मिम्सहरू आइरहेको थियो त्योभन्दा अगाडि अब जे नयाँ भइरहेको हुन्छ कहिलेकाहीँ ओलीको मिम्स आइरहेको हुन्छ कहिलेकाहीँ शेरबहादुर देउवाको मिम्स आइरहेको हुन्छ बट वाट यु निड टु अन्डरस्ट्यान्ड इज मिमहरू या कोरोनाको आइरहेको हुन्छ होइन कन्टेक्स्ट हाइली कन्टेक्चुअल हुन्छ कि जस्तै 2 वर्ष अगाडिको चाहिँ मिम चाहिँ युज हुँदैन मेबी पिक्चर्सहरू युज होला जस्तै हाम्रो त्यो के भन्छ मिममा हाम्रो अक्षय कुमारको एउटा फोटो छ नि त्यो युज भइरहेको हुन्छ नि होइन धेरै त्यो त पुरानो फोटो हो नि त तर के छ भन्दाखेरि इट्स बिङ युज बट त्यसमा इन्क्लुड हुने त्यो मिमको मेन कन्सेप्ट चाहिँ के हुन्छ भन्दाखेरि कन्टेक्चुअल हुन्छ आजको दिनमा के भइरहेछ नयाँ नौलो के भइरहेछ त्यो कुरामा हुन्छ एकदमै रिलेटेबल हुन्छ है अडियन्ससँग चाहिँ एकदम रिलेट गर्ने खालको कन्टेन्टहरू हुन्छ मिम चाहिँ होइन सो एभ्री डे हिसाबमा
किन चाहिँ ब्रान्डहरूले आजको दिनमा मिम मार्केटिङहरू गरिरहेछ भन्दाखेरि उनीहरूलाई पनि कस्तो भइदियो भन्दाखेरि हाउ डु यु रिलेट विथ देयर अडियन्स के उनीहरू त एउटा ब्रान्ड भयो जस्तै नाइकीले कसरी रिलेट गर्ने या एउटा ठुलो कम्पनीले कसरी रिलेट गर्ने होइन त्यो चाहिँ उनीहरूलाई के सजिलो भइदिन्छ भन्दाखेरि मिम राखेपछि त सबैजना रिलेट गर्छ यसमा चाहिँ इलन मस्क पनि एकदमै एक्टिभ भएको मान्छे है उसको त पुरै त्यो नै जोक ह्युमरमै चलिरहेछ के होइन टेस्लाको स्टोरी छ टेस्लाको चाहिँ पिआर र मार्केटिङ डिभिजन नै उनीहरूले खारेज गरिरहेछ कि किनकि दे वान्टेड टु फोकस अन द प्रोडक्ट त्यही भएर इलन मस्क चाहिँ उनीहरूको मार्केटिङ गाई हो है बेसिकली सिइओले नै कम्प्लिट मार्केटिङ ट्विटरको 65 मिलियन उसको फलोवर्स छ त्यो फलोवर्सलाई उसले ह्युमर मिम यस्तै यस्तै कन्टेन्टहरू फन कन्टेन्टले रिप्लाई गरेर मिमहरू हालेर चाहिँ त्यहाँबाट चाहिँ ग्रो गराइरहेछ एक्लैले 1% इज लुकिङ ओभर द होल मार्केटिङ डिभिजन होइन कम्पनी हो सो अर्को कुरा के हुन्छ मिममा स्याड कन्टेन्टहरू त हुँदैन नि त मिममा ह्युमर हुन्छ नि त स्याडै कन्टेन्ट भयो नि त्यसलाई डार्क ह्युमर हुनसक्छ तर ह्युमर चाहिँ हुन्छ इट इज फन है वाइ पिपल इङ्गेज विथ इट इज फन है एकदमै रमाइलो खालको लाग्ने ए ल हेरेर हाँस्ने हुन्छ मान्छेको एउटा इमोसन जगाइदिन्छ कि एउटा स्माइल भनेको एकदमै राम्रो इमोसन हो खुसी हुनु भनेको एकदम राम्रो इमोसन हो नि त त्यो इमोसन जगाइदिन्छ द्याट्स वाइ मिम्स गो रियली वेल होइन अब त्योसँगै भाइरालिटी अब भाइरल चाहिँ कसरी हुन्छ भन्दाखेरि ट्याग गरिन्छ कि ट्याग र सेयर चाहिँ एकदम हाई हुन्छ है मिम किन भाइरल हुन्छ कन्टेक्चुअल हुन्छ आज के भइरहेको थियो आज हिजो आज कुरामा रिलेटेड हुन्छ मान्छेले रिलेट गर्छ ए यो त मलाई पनि भइरहेछ नि त भन्ने हुन्छ र फन हुन्छ त्यो भएर मान्छेले एकदम सेयर गर्छ र ट्याग गर्छ क्या भाइरालिटीको मेजर कोर भनेको चाहिँ दुईटा कुरामा आइदिन्छ एउटा ट्यागिङमा एउटा सेयरिङमा होइन त्यो गर्ने बित्तिकै चाहिँ एकदमै भाइरल हुने हुन्छ है सो मान्छेलाई इजिली बुझाइदियो नि त एउटा लामो कम्प्लेक्स कसैले भनौँ न एउटा स्टेटस लेख्नुको सट्टा एउटा मिम पोस्ट गरिदिन्छ कि है सो आफ्नो इमोसन्सलाई चाहिँ त्यो तरिकाले चाहिँ देखाउनु मिल्यो है मान्छेले सो द्याट्स मिम अब मैले पनि एउटा अघि भर्खर मिम बनाएको थिएँ होइन सो म देखाइहाल्छु यो त्यस्तो राम्रो चाहिँ छैन बट या आजको चाहिँ मेन त्यसमा देखिरहेछ नि है ओके सो स्क्रिन सेयर भइरहेछ होला आजको मेन कन्सेप्ट के भयो म सोसियल मिडिया मार्केटिङ गरौँ न त भन्दै थिएँ सुबल भाइले चाहिँ होइन मिम मार्केटिङ गरौँ न त भनिरहेको थियो कि होइन सो त्यही हो कि ल यो पनि ड्रेकको युज भयो सोसियल मिडिया मार्केटिङ नगर्ने मिम मार्केटिङ यो चाहिँ हो सोसियल मिडिया मार्केटिङ होइन इट्स सो सिम्पल क्या अब यो मलाई बनाउनलाई 2 मिनट लाग्यो कि है सो इट डिडन्ट टेक अ लट अफ टाइम फर मी टु डु इट होइन अब यो सँगै म एउटा कुरा बुझाउँछु ल क्वेसन्सहरू छ अनि पहिला क्वेसन्सहरू हेरौँ अनि लेट्स गो देयर है क्वेसन्स हाउ टु ग्रो इन टिकटक भनेर सरोज श्रेष्ठले सोध्नु भएको छ ओके हुन्छ त्यसपछि म मिम कसरी बनाउने लिएर जान्छु है त आफ्टर द्याट ओके सो टिकटकमा ग्रो गर्नलाई चाहिँ सकेसम्म एउटा निश चाहिँ ल्याऊ होइन एउटा चाहिँ के भन्दाखेरि मार्केटिङमा या भिडियोमा या कन्टेन्टमा जानको लागि पहिला चाहिँ लजाउनु चाहिँ हुन्न है फर्स्ट थिङ भनेको फियर के हामी फियर अफ जजमेन्टले गर्दा चाहिँ मेजरली टिकटकमा अहिले मान्छेहरू एउटा त इन्ट्री पनि गरेन कतिजना किनकि पहिला त के थियो भन्दाखेरि अझै पनि टिकटक भनेको ए त्यस्तो राम्रो प्लेटफर्म हो भन्ने थिएन होइन एक टाइमसम्म यो भनौँ न जे पाइदिए कन्टेन्ट मात्रै आउँछ भन्ने थियो नि त टिकटकको अहिले पनि अब कतिजनाको सोच त्यही छ त्यही भएर कहाँ यस्तोमा नि म पोस्ट गर्छु भन्छ सबैको अकाउन्ट चाहिँ हुन्छ है फेरि होइन तर कसैले नै पोस्ट गर्न चाहिँ मान्छेहरू डराउँछ किनकि उनीहरूलाई लाज लाग्छ फियर हुन्छ कि कसले जज गर्ला भनेर फर्स्ट कुरा चाहिँ त्यो हटाउनु पर्यो सेकेन्ड कुरा भनेको इट्स अ प्लेटफर्म फर इन्टरटेनमेन्ट है सो आफ्नो बिजनेसको लागि ग्रो गर्नु छ आफ्नो लागि ग्रो गर्नु छ एउटा कुरा चाहिँ समात्नु पर्यो भनेको वाट डु यु वान्ट टु डु थ्रु टिकटक होइन यु निड टु नो द्याट होइन म टेक प्रोडक्टहरूको बारेमा कुरा गर्छु मेबी एउटा पार्ट त्यो हुनसक्छ होइन अरू के हुनसक्छ भन्दाखेरि म आफ्नै भनौँ न पर्सनालिटी देखाउँछु भन्ने कुरा हुनसक्छ अर्को कुरा के हुन्छ म एउटा क्लोदिङ कम्पनीलाई अगाडि बढाउँछु भन्ने हुनसक्छ होइन तर यो सबै गर्दाखेरि चाहिँ यो एउटा फोकस भएपछि अब चाहिँ के लिनु पर्यो इन्टरटेनमेन्ट म मान्छेलाई इन्टरटेन गर्छु एजुकेट त गरौँला म उनीहरूलाई केही सिकाउँला केही गरौँला तर म त्यो क्रिएटिभ तरिकाले गर्छु भनेर चाहिँ नम्बर 1 माइन्ड सेट चाहिँ त्यो तरिकाले जानुपर्छ है भनेपछि के हुनु पर्यो एउटा त फियर हुनु भएन जे पनि कन्टेन्ट गर्न डराउनु भएन डान्स गर्न पनि डराउनु भएन कि मतलब छैन कि डान्स गरेर के फरक परेर होइन डान्स गरेको गरिन्छ नि सेकेन्ड कुरा भनेको जजमेन्टको डर नभइसकेपछि यु निड टु मेक स्योर कि यु आर इन्टरटेनिङ पिपल है थर्ड कुरा भनेको ट्रेन्ड्स यो लेख्नु है इफ यु रियली वान्ट टु ग्रो होइन यो चाहिँ लेख्नु यति पोइन्ट फलो गर्नुभयो भने धेरै फाइदा हुन्छ है नम्बर 3 भनेको ट्रेन्ड्सहरू जे छ त्यो ट्रेन्डलाई क्रिएटिभ वेमा आफूले के गर्न खोजिरहेछ त्यसमा चाहिँ वर्क गर्नु है आफूले जे गर्न खोजिराख्नु भएको छ त्यसमा चाहिँ इम्बेड गर्नु त्यो कुरालाई है भनेको चाहिँ लेट्स से ट्रेन्ड गर्न आँट्दा चाहिँ एउटा डान्सको ट्रेन्ड आएर एउटा नयाँ ट्रेन्ड आएर मेबी टिकटकमा होइन तर त्यो ट्रेन्डलाई चाहिँ के छ भन्दाखेरि
इफ यु आर जस्ट डान्सिङ अन द ट्रेन्ड त्यो त भएन नि त, तपाईँको गोल त अचिभ भएन नि त। त्यसलाई क्रिएटिभली आफ्नो प्रोडक्सन कसरी इनलाइन गर्न सकिन्छ त होइन, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले त्यो चाहिँ आफै सोच्नु पर्यो होइन। अनि अर्को के छ, युट्युबमा 20-30वटा भिडियोजहरू हेर्नु है, युट्युबमा 2-3वटा च्यानल मैले पनि फलो गरिरहेको छु। एकछिन है, टिकटक मैले फलो गरेकोमा छ कि छैन, टिकटक ग्रोथ। ओके ओके, यो मान्छेको राम्रो छ है, रोबर्ट बेन्जामिन, सबसे राम्रो। मैले आफैले ग्रो गर्दाखेरि जेसफ टट है, यसको 10वटा भिडियो हेर्नु, यु विल ह्याभ सो मच आइडिया अन हाउ टु ग्रो अन टिकटक। इट्स नट डिफिकल्ट एट अल है, गाह्रै छैन क्या। लाइक 0 to 100K फ्यान्स इन 2021 फास्ट भनेर छ नि, मान्छेहरूले महिना 2 महिना 3 महिनामा ग्रो गरिदिइरहेछ क्या है। सो दिज आर भेरी गुड कन्टेन्ट। अब मैले 15 मिनटमा आई डोन्ट थिङ्क आई विल बी एबल टु टेल यु एभ्रिथिङ अबाउट इट होइन। सो आई एम जस्ट सजेस्टिङ यु सम अफ द च्यानल्स टु फलो। यसको जोसेफ टट एकदम राम्रो छ, अर्को भनेको रोबर्ट बेन्जामिन, यो दुईजनाको चाहिँ कन्टेन्टहरू एकदम राम्रो छ है। सो दिस टु आर गुड। यति दुईजनालाई फलो गरेर यिनीहरूको 5-10वटा भिडियो हेर्नुभयो भने इट्स पुग्यो, त्यति गरे पनि पुग्छ है। त्यति गऱ्यो भने नि लाइक यु विल गेट अ जेनरल आइडिया अन हाउ टु ग्रो अन टिकटक होइन। थर्ड कुरा, फिफ्थ कुरा भनेको चाहिँ के छ भन्दाखेरि टिकटकमा ग्रो हुनको लागि यु हेभ टु पोस्ट कन्सिस्टेन्टली। स्टार्टिङमा चाहिँ दिनमा 2-3टा पोस्ट हाल्न सक्यो भने चाहिँ बेस्ट केस सिनारियो है, पछि चाहिँ पर्दैन, क्वालिटी कन्टेन्टमा फोकस गरे हुन्छ होइन। स्टार्टिङमा चाहिँ 2-3टै पोस्टहरू चाहिँ राख्न थाल्नु कि है, त्यो भयो। अनि लास्ट एउटा टिप दिन्छु, डोन्ट गो जेनरिक के, मान्छेले जे गरिरहेको छ नि जेनरिक त्यो चाहिँ नगर्नु कि, किनकि एउटा इफ यु आर जस्ट डुइङ डान्स भिडियोज द्याट माइट नट वर्क होइन। यु निड टु डु समथिङ डिफरेन्ट है, नयाँ केही कुरा चाहिँ गर्नु है। सो या त्यही नै हो। सो या सरोज श्रेष्ठ, आई होप आई एन्सर योर क्वेसन। त्यस्तै गरी सौगात बजगाईको एन्सर म दिन्छु, रोल अफ ह्यासट्याग्स इन सोसियल मिडिया। सोसियल मिडियामा ह्यासट्यागको रोल अब केमा भन्ने कुरा, ट्विटरमा एकदमै छ। जस्तै ट्विटरमा मैले ह्यासट्याग मिम गरेर होइन, अब जेको पनि भनौँ न ह्यासट्यागबाटै सर्च भइरहेछ। अझै पनि ट्विटरमा हेभिली ह्यासट्याग डिपेन्डेन्ट छ होइन, कसले युज गरिरहेको हुन्छ। अब यो प्रोफाइल देखाइरहेछ जसले युज गर्छ भनेर होइन। अब क्रिप्टो डज कोइन त अब मिम कोइनै भएर निस्क्यो चाहिँ, मिमै गरेर मिममै कुरा गरेर उनीहरूले ग्रो भइदिइरहेछ क्या होइन। सो स्क्रिन देखिरहेको छैन दाइ। ए सुट ओके, जस्ट सेकेन्ड है त। ओके, सो इफ यु लुक एट ट्विटरमा मिम्स गर्ने भन्ने बित्तिकै डज कोइनको मिम्सहरू आयो फर्स्टमा। डज कोइन त मिम कोइन भनिन्छ होइन, यति पैसा कमायो मान्छेले डज कोइनबाट। सो मिमहरू नै हालेरै उनीहरू ग्रो भइदिइरहेछ क्या होइन कति पार्टमा। अब त्यही हो, अब कतिहरूले चाहिँ यहाँ चाहिँ कुनै पनि कुरा सर्च गर्न ट्विटरको लागि आज जे भइरहेछ त्यो चाहिँ एक्सप्लोरबाटै आउँछ। अहिले ट्रेन्डिङ के भइरहेछ, मोस्ट अफ द थिङ्स इट्स थ्रु ह्यासट्याग्स है। टुना यो ट्रेन्डिङ छ अरे म्युजिकमा, क्रिप्टो क्रास भनेर ट्रेन्डिङ छ आज, एकदम ठुलो क्रास भयो होइन क्रिप्टो करेन्सीमा, त्यही भएर यो क्रास छ। सो यो चाहिँ एकदमै डिपेन्डेन्ट छ भने फेसबुक अब एज अ प्लेटफर्म, फेसबुकमा कामै छैन क्या, फेसबुकमा ह्यासट्यागहरू हालेर कामै छैन। इन्स्टाग्राममा अझै पनि ह्यासट्याग छ तर एकदम हेभिली छैन, त्यो 10-12वटा 50वटा ह्यासट्याग हालेर चाहिँ काम छैन है। सो 2-3टा ह्यासट्याग हाल्यो भने ठिक छ, एक्सप्लोर पेजमा जान्छ होइन। मैले तु बिक्छ क्याम्पेनको लागि हेरिरहेको थिएँ अघि के छ भनेर, धेरै चाहिँ पोस्ट भएको रहेनछ, भर्खर सुरु गरेर होला। बट या पोस्ट चाहिँ हुन थालिसकेको छ है आफ्टर गेटिङ ओके। सो दिस इज हाउ दे आर युटिलाइजिङ भनौँ न मिम्स, बट दिस वुड बी मोर इफेक्टिभ अन इन्स्टाग्राम अर अदर च्यानल्स कि, किनकि फेसबुक चाहिँ अघि एकजनाले त्यहाँ क्वेसन पनि देखिरहेको थियो, हाउ टु ग्रो फेसबुक पेज भनेर एड गरेर एड। म त एकदम आई वुड से राइट नाउ होइन, फेसबुक अर्ग्यानिकली ग्रो गर्न चाहिँ एकदम गाह्रो छ, फेसबुक इनअर्ग्यानिकली ग्रो गर्न चाहिँ एकदम सजिलो छ क्या। भनेको एउटा पेज लाइक बढाउन 1 रुपियाँ खर्च गऱ्यो भने अलमोस्ट 2 रुपियाँमा एउटा लाइक आउँछ है। भनेको एज पेज लाइक क्याम्पेन हुन्छ, लाइकै बढाउनु त गाह्रो छैन। अब ग्रोइङ इन सेन्स अफ ग्रोइङ भनेको इङ्गेजमेन्टको ग्रोथ, पेजको फलोवर्सको ग्रोथ हो होइन। बट द प्रब्लम इज फेसबुकले आजको नयाँ कुनै पेजहरूलाई इङ्गेजमेन्टै दिँदैन क्या, एकदमै थोरै इङ्गेजमेन्ट दिन्छ है। सो द्याट्स वाइ इट्स समथिङ कि I would suggest if you are new to it, go to other platforms as well. है फेसबुक नै डिपेन्डेन्ट चाहिँ नहुनु होला है। फेसबुक आफैले पनि आज उनीहरू फेसबुकमा डिपेन्डेन्ट छैन, उनीहरू मेटातिर जान खोजिरहेछ भने फेसबुकमा इनअर्ग्यानिकली ग्रो गर्न चाहिँ एकदम गाह्रो बनाइरहेछ कि। सो ओपन ब्रोडन योर माइन्ड, थिङ्क इन्स्टाग्राम, थिङ्क टिकटक, थिङ्क
युट्युब यतातिर सोच्नु होइन फेसबुकमै मात्रै चाहिँ डिपेन्डेन्ट नहुनु ग्रो गर्न सकिन्छ गिभ अवेजहरूबाट ग्रो हुन्छ राम्रो कन्टेन्टबाट चाहिँ जुन पनि प्लेटफर्म ग्रो हुन्छ है सो इफ यु आर लुकिङ एट गुड कन्टेन्ट होइन तपाईँले राम्रो कन्टेन्टहरू पोस्ट गर्दै जानुभयो भने इभेन्ट्सहरू गरिराख्नु भयो इङ्गेज गराइराख्नु भयो क्याम्पेन्सहरू गरिराख्नु भयो भने चाहिँ ग्रोथ चाहिँ हुन्छ नहुने चाहिँ होइन है कुनै पनि बेलामा बट इट विल टेक अ लट अफ टाइम एन्ड इन द एन्ड जति ग्रोथ भए पनि भोलि गएर एकैचोटि स्वाट इङ्गेजमेन्ट चाहिँ घटाइदिन्छ क्या मलाई चाहिँ एकदम म चाहिँ अगेन्स्ट फेसबुक भइरहेको छु अहिले मेरो अब कति पार्टमा स्टार्टिङमा एकदम बढी फेसबुक मा काम गरिन्थ्यो होइन अहिले हाम्रै कम्पनीहरूको लागि पनि हामीले फेसबुक हेर्दैनौँ क्या अहिले we are mostly active on Instagram, TikTok, or we are even vying for YouTube. But Facebook चाहिँ बिस्तारी बिस्तारी त्यस्तो राम्रो तरिकाले अगाडि बढिरहेको छैन है So that's something that I would like to say. Facebook ले YouTube को स्ट्रीम फिचर किन युज गर्यो अब यस्तो छ यो सबै प्लेटफर्महरु छ नि जस्तै स्न्यापच्याटले स्टोरी फिचर युज गरिरहेछ हैन स्न्यापच्याटबाट स्टोरी सबैले चोर्यो हैन अहिले टिकटकले सिधै स्टोरी निकालेछ युट्युबको पनि स्टोरीजहरु छ हैन आई थिंक लिंक्डइनमा नि एकचोटी स्टोरीजहरु थियो अहिले चाहिँ छ कि छैन मलाई थाहा छैन ट्विटरमा चाहिँ छैन बट उनीहरुले चाहिँ एक अर्काको त्यो चाहिँ लगिरहेको हुन्छ कि व्हाटएभर इज वर्किङ स्ट्रिमिङ भनेको ट्विच भन्ने प्लेटफर्म कतिजनालाई थाहा छ यहाँ हैन ट्विच भनेको $1 बिलियन बिकेको प्लेटफर्म हो भेरी फास्ट ग्रोथ ट्विचबाट स्ट्रिमिङ मात्रै गरेर पनि एकदमै हाई इन्कम जेनेरेट गरेको थियो कि अब गेमिङ कम्युनिटीमा त स्ट्रिमिङ त एकदमै हेभिली युज भइरहेछ सो मेबी द्याट माइट बी द रिजन है ओके गुलाम मिया थ्याङ्क यू सो मच हैन यसो म पनि अब खतरा मिमर हुनु पर्यो छ Okay, and Sushant Banzari, how often should we post meme in a certain niche like tech in Facebook or Instagram? Depends, eh? So, how do you want to be perceived by the audience? भन्दाखेरि चाहिँ अब कस्तो छ भन्दाखेरि एकदमै धेरै मिम गयो भने चाहिँ फेरि एकदम फन मात्रै रहेछ यिनीहरू भन्ने एउटा मेसेज पनि जान सक्छ है बट टेकमा त के छ भन्दाखेरि अलिकति यङ अडियन्सले नै टेक फलो गरेर हुन्छ कि सो आई वुड रेकमेन्ड लाइक 1 in 3 1 in 5 would be amazing if you are looking at good engagement like young audience like cater गरेर हुन्छ है त्यो हिसाबमा जाँदाखेरि चाहिँ सजिलो हुन्छ है आई थिंक या that would be good अब यो सँगसँगै म मिम जेनेरेट गर्न यति सजिलो छ कि लाइक दिस इज अ I love IMG भन्ने एउटा छ हैन यस्तै गरी धेरैवटा छ है इमेज फ्लिप भन्ने छ अर्को क्याप विङ भन्ने पनि छ हैन सो यहाँ चाहिँ टेम्प्लेट यस्तो त कति छ अचल वेबसाइटहरु मिमको टेम्प्लेट लियो यो अघि मैले यहीबाट बनाएको या चलिरहेको मिमहरु यो पनि एकदम चलिरहेको यो चलिरहेको रनिङ अवे बलुन भयो यो स्क्रिन देखेको छैन अहिले चाहिँ ओके So I love IMG भन्ने एउटा छ है so I love IMG सँगै there is lot of like platforms which take memes हैन जसले चाहिँ meme क्रिएट गर्न दिन्छ अब त्यसमा के छ भन्दाखेरि यहाँ I love IMG अनि IMG फ्लिप है अरु पनि दुईटा मैले नोट गरेर राखिरहेको थिएँ जुन चाहिँ मैले पहिला युज गरेको थियो क्याप विङ है सो टेम्प्लेट्सहरु पनि दिइरहेको हुन्छ यहाँ गएर जस्तै के भयो इफ आई गो हियर यो सबैले कसैले मिमहरु बनाइराख्नु भएको छ नि मेबी दिस माइट बी अल्सो समथिङ दैट यु आर इन्ट्रेस्टेड इन यहाँ गयो मिम जेनेरेटरमा गयो यहाँ छ यहाँ अपलोड इमेज छ या कि द सेलेक्ट मिम टेम्प्लेट भनेर छ है सेलेक्ट मिम टेम्प्लेट गरे मैले ल ड्रेकको हटलाइन ब्लिङ टु बटन डिस्ट्र्याक्टेड बोयफ्रेन्ड रनिङ अवे बलुन यो त देखिरहेको मिमहरु हो नि त है सो लेफ्ट यिनीहरु अब अरुमा पनि आफ्नै पनि मिम कतै इमेजबाट इमेज डाउनलोड गरेर यहाँ अपलोड गरेर त्यसमा नि मिम बनाउन मिल्यो हैन यो भयो यो पनि एकदम चलेको मिम भयो हैन यो पनि साइड प्याब्लो यो पनि चलेको मिमहरु भयो सो यसमा यो सबै चलेको मिमहरु हैन यसमा नि ल मैले युज गरे भनेर सो लेट्स से अब अहिले नै क्रिएट गरौँ हैन हाउ टु डेभलप कन्ट्री so let's say you got your let's say add image add text गर्न मिल्छ यहाँ गयो यो सानो ठुलो यहीबाट बनाउन मिलिहाल्छ हैन so oh shoot zero मै पुगेछ नि त everyone goes to Australia हैन Australia हुन सक्छ धेरै सानो भयो कि अलिकति सजिलो मिम बनाउनु पर्ने छ गाह्रो मिम बनाउन थालेँ मैले
ल अब यस्तै गरी लेट्स से यहाँ एभ्रिवान गोज टु अस्ट्रेलिया हुन सक्ला, यहाँ आएर लेट्स से भनौँ न दुबई कतार हुन सक्ला, उसले चाहिँ के भन्छ गुड लिडरसिप फ्रम द गभर्मेन्ट होला फालिदिन्छ अब सिद्धि हो कि लाइक कति सजिलो भयो नि त मार्केटिङ गर्नको लागि होइन। अब यो कन्टेक्चुअल पनि हुनसक्यो कि अब अर्को अब सपोज होइन अर्को पनि एउटा इक्जाम्पल जस्ट आइएम जस्ट गिभिङ एन इक्जाम्पल कुन कुन तरिकाले सोसल मिल्छ है। अब त्यो अलिकति ठुलो कन्टेक्स्टमा भयो नि अब अर्को के हुनसक्छ भन्दाखेरि ल रिटर्निङ टु रियल लाइफ होइन यो छ अरे टेक्स्ट भयो यो चाहिँ मलाई राम्रो आयो जस्तो लाग्यो मलाई सोच्दा सोच्दै आई डोन्ट नो होइन ओमिक्रोन भेरिएन्ट कोभिड भेरिएन्ट अब 2-3 महिना फेरि कलेजहरू बन्द हुनसक्छ है सबैजनालाई भनिदिइहालौँ। सो दिस इज समथिङ भेरी पोसिबल अहिले एकदम हेभिली आउन सकेको कुरा चाहिँ त्यही हो। बट या लाइक बुझ्यो नि अब रिटर्निङ टु रियल लाइफ थियो ओमिक्रोन कोभिड भेरिएन्ट चाहिँ आयो क्या अब लाइक या यो ठाउँमा चाहिँ ओमिक्रोन कोभिड भेरिएन्ट यहाँ भयो होइन। ल यसलाई पनि मैले कपी पेस्ट गरेँ सो यो चाहिँ अलिक चल्छ नि जस्तो लाग्यो मलाई यस्तो सोच्दाखेरि आज हालिदिनु पर्ला जस्तो छ। ओके सो या बट आइएम जस्ट सेइङ कि किन यो यस्तो कुराहरू चाहिँ किन चल्न सक्छ भन्दाखेरि दिस इज कन्टेक्चुअल है। अघि मैले जुन कुराहरू राखिरहेको थिएँ निममा के वर्क गर्छ भन्दा कन्टेक्स्ट मिल्नु पर्यो, आजको दिनमा जे रेलेभेन्ट छ त्यो हुनु पर्यो। रियल लाइफमा मान्छेहरूले पनि यसो हेरेर ओहो बल्ल बल्ल कलेज सुरु भयो या रियल लाइफमा फर्कियो अब गर्दा गर्दै ओमिक्रोन कोभिड भेरिएन्ट आयो होइन। सो त्यही तरिकाले चाहिँ हामीले जान सकिन्छ यहाँ फ्रेन्ड्स पार्टिज के भन्छ मुभिज हुनसक्छ होइन मेबी होइन अरू माथिकै कन्टेन्ट यहाँ पनि रिपिट हुनसक्छ होइन। सो दिस इज समथिङ कि हुन्छ नि यहाँ के हुनसक्छ भन्दाखेरि अनलाइन क्लासेस यहाँ अर्को के हुनसक्यो रिटर्निङ टु कलेज फर विथ फ्रेन्ड्स यहाँ चाहिँ के हुनसक्यो ओमिक्रोन के अरे अनलाइन क्लासेस हुनसक्यो होइन। त्यो गर्यो जेनेरेट मिम गर्यो डाउनलोड गर्यो सिधै इट्स द्याट इजी अफ अ प्रोसेस द्याट्स वाइ मिम मार्केटिङ इज वर्किङ कज इट्स इजी होइन। अनि कम्पनीहरूले पनि के भइरहेछ पहिला चाहिँ इन्डिभिजुअल्सहरूले यो पोस्ट गरिरहेको थियो होइन अब चाहिँ के भइरहेछ भन्दाखेरि पिपल आर लुकिङ कि ए होइन है यो भनौँ न अरूहरूले नर्मल मान्छेले योसँग इन्गेज गरिरहेछ भने बिजनेसलाई त के छ उनीहरू जे नर्मल मान्छेले गरिरहेछ मार्केटमा जे भइरहेछ बिजनेसहरूले पनि त्यही नै गर्ने हो कि होइन। सो वान टाइम के थियो भन्दाखेरि पहिला फेसबुक मात्रै थियो, पहिला पत्रिका थियो, पत्रिकामा एडहरू टन्न आउँथ्यो। त्यसपछि अचल पत्रिका कसैले अचल नयाँ कान्तिपुर हेरेको छ भने कान्तिपुरको एडभर्टिजमेन्ट अलमोस्ट 10 to 20% पनि छैन क्या। लाइक बिफोर 4-5 इयर्सको अगाडिको कम्पेयर गर्दाखेरि उनीहरूको 80% एडभर्टिजमेन्ट चाहिँ उनीहरूले त्यहाँ छोडिसक्यो किनकि पिपल आर नट डुइङ द्याट। तर अनलाइन खबर कसैले हेर्छ भने चाहिँ के छ भन्दाखेरि अनलाइन खबर अब कतिजनाले हेर्छ थाहा छैन होइन बट बेसिकली जस्ट ट्राइङ टु गिभ यु एन एक्जाम्पल कि यति धेरै एड आउँछ नि यहाँ यो एडको बिचमा न्युज आउँछ कि। सो लुक एट द एड्स हियर है सबै यिनीहरू चाहिँ के भयो भन्दाखेरि उताबाट पत्रिकाबाट आएको एड्सहरू हो नि त उनीहरूले उहाँ इन्भेस्ट गर्नुको साटो यहाँ इन्भेस्ट गर्न थाल्यो होइन। सो द्याट समथिङ ह्यापन ओमिक्रोन पनि यहाँ है। सो सबैतिर अब ओमिक्रोन भएर आउनु थाल्छ जे भाइरल हुन्छ त्यही कन्टेक्स्ट भनेको आज जे भइरहेछ अराउन्डमा त्यही कुरालाई लिएर चाहिँ हामीले मिम्सहरू बनाउन सकिन्छ है। सो द्याट्स हाउ जेनरली मिम मार्केटिङ चाहिँ त्यसरी वर्क गर्छ होइन। सो यहाँ पनि एड्सहरू त्यही छ। अब पहिला पत्रिकामा थियो अहिले अनलाइन खबरमा छ। सो एभ्री वान इज कमिङ टु अनलाइन खबर एन्ड अल अफ दिज न्युज च्यानल्स होइन। अब यहाँ एड्सहरू हेरौँ है। सो त्यस्तै गरी अब के भयो बिस्तारै बिस्तारै मान्छेले मिम बढी युज गरिरहेछ भने मिम मार्केटिङ चाहिँ कम्पनीहरूले गर्न थाल्छ होइन। सो डिजिटल मार्केटिङ भनेकै के हो ओहो म फेरि स्क्रिन सेयर गर्न बिर्सेछु। सो डिजिटल मार्केटिङ भनेकै के हो भन्दाखेरि चाहिँ इट्स अल अबाउट डुइङ समथिङ वाट्स कन्टेक्चुअल के। कम्पनीहरूले के हेर्छ वाट्स मार्केटिङ अल अबाउट थोरै पैसामा म धेरै रिजल्ट कसरी ल्याऊँ त होइन। या आज के कुरा चलिरहेछ कुन कुराले चाहिँ अटेन्सन ग्र्याब गर्न सक्छ त आज सबै अडियन्सको अटेन्सन कहाँ छ त होइन। जहाँ अटेन्सन छ मान्छेले त्यही नै मार्केटिङ एडभर्टिजमेन्ट गर्छ है। सो द्याट्स हाउ मार्केटिङ एडभर्टिजमेन्ट जेनरली वर्क्स र वाइ मिम मार्केटिङ है। सोसियल मिडिया मार्केटिङमा या डिजिटल मार्केटिङमा या कन्टेन्ट मार्केटिङको अन्डरमा पनि मिम मार्केटिङ आजको दिनमा किन एकदमै ठुलो भइरहेछ भन्दाखेरि चाहिँ इट्स इजी इट्स कन्टेक्चुअल पिपल आर युजिङ इट साथीहरूले युज गरिरहेछ त्यही भएर चाहिँ रेलेभेन्ट कुराहरू भाइरल हुन सक्ने चान्सेसहरू बढी छ होइन। यो सबै रिजनले गर्दाखेरि चाहिँ मिम मार्केटिङ पनि एकदमै बढी युज भइरहेछ है। सो या होप एभ्री वान अन्डरस्टुड भनौँ न वाट आई एम ट्राइङ टु से
के कुराहरू भयो भनेर केही क्वेसन्सहरू छ केही कुराहरू छ भने चाहिँ एक्चुअली भन्नु होला है सो आई थिङ्क या दिस वुड बी इट केही बुझ्यो होला नि होइन होपफुली एभ्रीवन लर्न समथिङ न्यू नयाँ कुरा केही सिक्यो होला hopefully and your time over here was fruitful glad to be here yeah back to you Subal anything here any questions or something I'll answer thank you so much Sai so if कसैलाई केही क्वेसन छ केही क्वेरी छ भने drop by in the comment also मलाई नै एउटा क्वेसन छ so अहिले रिसेन्टली इन्स्टाग्रामको ट्रेन्डमा हेर्नुहुन्छ भने लाइक थ्रिफ्ट स्टोर क्लोथिङ स्टोरहरू एकदम बढिरहेको छ नि होइन इन्स्टाग्राम मार्केटमा अब मेरै फलो रिक्वेस्टमा हेऱ्यो भने 50% त थ्रिफ्ट र क्लोथिङ स्टोर नै छ अनि फेरि यसो हेर्दाखेरि नचलेको पनि कुनै छैन क्या होइन फलोवर्स पनि राम्रै आइरहेको हुन्छ त्यो चाहिँ कसरी हो जस्तो लाग्छ हजुरलाई यस्तो धेरै यस्तो छ थ्रिफ्ट स्टोरको पार्टमा होइन या क्लोथिङमा चाहिँ मार्केट हामीले जे सोचिरहेको छौँ नि डिएमले जति कभर गरेको छ नि आजको दिनमा होइन 10% पनि छैन क्या है यो तिमीले आज जे देखिरहेछौ नि त्यो त अझै 10 गुणा बढ्नलाई बाँकी छ है भोलि गएर सेन्ट्रलाइज हुन सक्छ होइन जस्तै आज धेरैवटा छ भने भोलि गएर एउटा ठुलो प्लेटफर्मले चाहिँ सबैलाई बिट गर्न सक्छ मेबी बट इट्स नट इभन 10% हाम्रो देशमा त इ कमर्स होइन यो त सबै इ कमर्सको अन्डरमा पर्यो इ कमर्स त युटिलाइजै भएको छैन कि है अब ग्लोबली हेर्नु भयो जस्तै इन्स्टाग्रामबाट सिधै पेमेन्ट गर्न मिल्दैन अझै पनि इन्स्टाग्राम मार्केट प्लेस बाहिर मात्रै छ फेसबुक मार्केट प्लेस भर्खर ग्रो हुन थालिरहेछ नेपालमा अहिले हाम्रो बजारलाई फेसबुक मार्केट प्लेसले गर्दा एकदम ठुलो हिट गरेछ कि किनकि कति धेरै लिज आउन थालेछ कि यतातिर है सो यो पार्टहरुमा चाहिँ के छ भन्दाखेरि हाउ यु नीड टु लुक एट दिस थिङ्स चल्छ उनीहरू एउटा त अडियन्स नै एकदमै लार्ज छ जो चाहिँ अनलाइन सपिङ गर्नु मेरो मम्मीले अनलाइन सपिङ गर्नुहुन्छ मेरो ड्याडीले अचल फेसबुकमा हेरेर यो किनौँ भन्छिन्छ कि होइन दिस इज नट जस्ट द यङ जेनेरेसन द ओल्डर जेनेरेसन आर अल्सो गोइङ देयर टार्गेटिङ यति राम्रो छ कि मैले जे इन्ट्रेस्ट देखाउनु भयो त्यही अनुसार आइदिन्छ होइन एभ्री वान इज गोइङ टुवर्ड्स इट कि अनि यो जुन अहिलेको छ यो त केही पनि होइन भन्छु है म चाहिँ अझै इफ यु लुक एट Amazon.com ले झन्डै रिटेल नै डिस्ट्रप्ट गरिदियो कि होइन कति धेरै चलिरहेको हुन्थ्यो नि त होइन रिटेलमा त एकदम धेरै सप्सहरू थियो युएसमा चाहिँ मम एन्ड पप सप्स भन्थ्यो स्मल बिजनेसेसहरू भन्थ्यो Amazonले त्यो पुरै कुरालाई नै निकालेर एक्लै नै भइदियो आजको दिनमा त्यस्तै गरी शपिफाई वेबसाइट हेर्ने भए एभ्रिथिङको लागि शपिफाई ड्रप सिपिङ होइन यस्तो वेबसाइटहरू त कति छ यति धेरै मार्केटरहरू छ यति धेरै कम्पनीहरूले खोलिरहेछ कि नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि इट्स स्टिल लेस है यति हो कि उनीहरू सोसियल मिडियामा एकदम एक्टिभ छ उनीहरूले चाहिँ त्यही बुझेछ कि मान्छेहरूलाई फलो गर्ने फलो ब्याक गर्ने द्याट्स लाइक अ भेरी ओल्ड स्ट्राटेजी होइन द्याट्स टेकन बाई कम्पनीज उनीहरूले नयाँ स्ट्राटेजी युज नगरेको हुन चाहिँ त्यो भइरहेको हो त्यही भएर त्यस्तो फिल भइरहेको किनकि तिमी रेलेभेन्ट भएनौ नि त त्यही भएर त तिमीले फलो ब्याक गरेनौ नि रेलेभेन्ट भएको त फलो ब्याक गर्थ्यो त्यो गरेर राम्रो त भएन होइन उनीहरूलाई पनि राम्रो भएन तिमीलाई पनि राम्रो भएन फ्रुटफुल भएन होइन सो द्याट्स समथिङ कि दे आर नट डुइङ इन अ प्रपर म्यानर बट जति छ त्यो चाहिँ कमै हो क्या अझै पनि अझै 10 गुणा बढ्छ कि नेक्स्ट कमिङ 5-10 इयर्समा a question आएको छ any disadvantages while doing this digital marketing ming marketing अनि कुनै कन्फ्लिक्टहरु भयो भने त्यो दुईटा क्वेशन छ त्यो सुरुको क्वेशन चाहिँ any disadvantages while using digital marketing and ming marketing यस्तो छ डिजिटल मार्केटिङको चाहिँ कुनै पनि डिसएडभान्टेज छैन होइन किनकि इट्स अ फर्म अफ मार्केटिङ यु आर गोइङ टु योर क्लाइन्ट्स होइन आफ्नो जे प्रोडक्ट छ त्यसलाई क्लाइन्टसम्ममा लिएर गएको होइन मिम मार्केटिङमा चाहिँ कहिले काहीँ कन्ट्रोभर्सी चाहिँ आउन सक्ने केसेसहरू चाहिँ छ है कतिचोटि एउटा मिमले गर्दाखेरि कन्ट्रोभर्सीहरू क्रिएट भएको छ बट त्यो चाहिँ त्यस्तो मतलब चाहिँ हुँदैन है त्यस्तो फरक चाहिँ पर्दैन कि किनकि के छ भन्दाखेरि we think controversies are bad कति केसमा controversies are good because you are getting a supporter and you are getting someone who doesn't support you तर सपोर्टर त पाइयो नि त स्ट्रङली कसैले सपोर्ट गरेन भने स्ट्रङली कसैले सपोर्ट पनि गर्छ कि सो त्यो कन्ट्रोभर्सीको लागि त्यसको लागि डराउनु हुन्न मिममा चोरेको भनेर त केही पनि हुँदैन यो जुन कन्टेन्टहरु छ यिनीहरु सबै कपिराइट फ्री कन्टेन्टहरु हो मिमहरु जुन मैले देखाए टेम्प्लेट्सहरु हुन्छ हैन सो सबै कुरा चाहिँ अलरेडी रेडिली अवेलेबल इन द मार्केट कपिराइट फ्री इमेजेसहरु हो त्यही भएर त्यसमा चाहिँ हाम्रो कपिराइट लाग्दैन र चोरेको भने जस्तो हुँदैन अब अरूले जे कन्टेन्ट गराछ त्यही कन्टेन्ट गर्यो भने त चोरेको जस्तो भइहाल्यो हैन त्यसमा अलिकति क्रिएटिभ चाहिँ हुनु पर्यो आफ्नो पार्टमा त त्यस्तो चाहिँ हुँदैन है ओके
So hope I answered your question, Sarika. Now going to Mukesh. How much investment needed to open marketing agency? Zero. है किन भन्छु है म एउटा मार्केटिङ एजेन्सी ओपन गर्नको लागि पहिला के चाहिन्छ भन्दाखेरि ग्रुप अफ पिपल सकेसम्म बेस्ट केस सिनारियो है आफू एक्लै छ भने चाहिँ इन्भेस्टमेन्ट चाहियो कि त किनकि मान्छेहरू चाहियो अरू कुरा चाहियो मार्केटिङ एजेन्सी खोल्नको लागि चाहिँ यु जस्ट निड अ ल्यापटप बेसिक चाहिने भने कि एउटा ल्यापटप भए पुग्छ है किनकि भयो काम लिने हो काम लिएपछि मान्छेलाई पैसा दिने हो हैन स्टार्टिङमा कसैलाई पनि लोकेसन चाहिदैन मैले घरबाट सुरु गरेको है मैले घरबाट सुरु गर्दाखेरि 3 जना क्लाइन्टहरू लिए त्यो 3 जना क्लाइन्टहरूबाट मलाई कन्फिडेन्स भयो 45,000 आउँथ्यो त्यो बेला हैन थोरै पैसा हुन्थ्यो है 45,000 आउँथ्यो 45,000 ले 20,000 को एकजना ग्राफिक डिजाइनर हायर गरे अर्को हाम्रो 25,000 जति रेन्ट थियो त्यो 25,000 ठ्याक्क 45,000 पुग्यो के त्यसले हैन सो त्यति हैन सरी उसको 15,000 थियो सरी डिजाइनरको पार्ट टाइम आउँथ्यो डिजाइनर पनि म थियो मेरो बहिनी थिए हामी दुई जनाले चाहिँ अरू कामहरू गर्थ्यो म क्लाइन्ट्सहरू ल्याउँथे बहिनीले यता अरू सानतिनो कामहरू गर्नुपर्ने सोसियल मिडिया यताउता कामहरू गर्थ्यो डिजाइनरले डिजाइन गर्छ द्याट्स इट के त्यहाँबाट स्टार्ट भयो त्यस्तै गरी मार्केटिङ एजेन्सीको पोर्सनमा नि बिलबोर्ड आएर पहिला त क्लाइन्टबाट काम लिनु पर्यो हैन क्लाइन्ट चिनेको मान्छेबाट लिन्छ के पहिला जहिले पनि स्टार्टिङमा हैन काम लिइसकेपछि मान्छे खोज्ने हो कि त मान्छे वरिपरि चाहिँ राख्ने हो ए डिजाइन तिमीलाई आउँछ भने अर्कोलाई फेसबुक मार्केटिङ आउँछ या कसैलाई बिलबोर्डै बनाउनु छ त्यो पनि आउँछ पत्रिकामा एड दिनु छ त्यो मान्छे चाहिँ खोजेर राख्ने हो काम आयो अनि डिस्ट्रिब्युट गरिदिने हो के है पहिले चाहिँ मान्छे राख्नुपर्छ भन्ने छैन जब ग्रो हुन थाल्छ बिस्तारै ठुलो हुन थाल्छ हामी जस्तै 20 सम्म पुगेका थियौँ हैन 20 जना चाहिँ हाम्रो एजेन्सीको पार्टमा चाहिँ हामीले 20 पिपल वर एक्टिभली वर्किङ एभ्री डे है सो त्यो तरिकाले गरेर बिस्तारै बढ्छ तर स्टार्टिङमा चाहिँ यु डोन्ट निड द्याट के स्टार्टिङमा चाहिँ यु जस्ट निड दिस कि क्लाइन्ट कसरी खोज्ने त प्रपोजलहरू कसरी राम्रो बनाउने यो कुराहरू राम्ररी गर्यो भने काम लिने हो पहिला है अनि त्यो काम लिएर त्यो कामबाट सिक्ने हो त्यसलाई पोर्टफोलियो बनाउने हो त्यहाँबाट पैसा कमाउने फेरि मान्छे हायर गर्ने है द्याट्स वाइ एजेन्सी इज अ गुड बिजनेस टु स्टार्ट योर करियर के अब एन्ड गोल नै चाहिँ होइन हैन हुन नहुन पनि सक्छ हुन पनि सक्छ अब इट्स डिपेन्ड्स अन पर्सन मेरो चाहिँ एन्ड गोल कहिले पनि थिएन त सिक्नको लागि चाहिँ के छ अरूको पैसामा बिजनेस गर्नलाई अरूको पैसामा मार्केटिङ गर्नलाई सिकिन्छ के पिआर बन्छ सबै कुरा बन्छ तर आफ्नो पैसामा हैन अरूको पैसामा है त्यो चाहिँ रमाइलो छ है सो द्याट्स समथिङ गुड अबाउट ओपनिङ एन एजेन्सी इट्स इजी इट डजन्ट ह्याभ भेरी हाई कस्ट यु जस्ट निड 1 to 2 ल्यापटप्स धेरै सबै कुरा आउटसोर्सिङ हुन्छ एकजना डिजाइनर सकेसम्म आफै डिजाइन गर्न सक्यो भने बेस्ट केस सिनारियो एउटा पार्टमा बस्नु पर्यो क्लाइन्ट ल्याउन सक्नु पर्यो कि अब स्टार्टिङमा चाहिँ आफ्नै फ्रेन्ड्स फ्यामिली फुल्स भन्छ है स्टार्टिङमा क्लाइन्ट्सहरू ल्याउने फ्रेन्ड्स फ्यामिली एन्ड फुल्सहरूलाई चाहिँ पिच गर्ने हो है त Okay, hopefully I answered the question. Thank you so much. Tai अब केही क्वेशन्स टाइप पर्ख्यौँ भने भएन भने we will end the session. We will wait for any questions. So केही क्वेशन्स छ भने अझै you can drop by. We will be ending the session soon. त्यही भएर you can drop by अझै पनि केही क्वेशन्स छ भने I think Sogat Buzz guy wants to ask about Digital Gurkha. Yeah, मैले ठ्याक्कै क्वेसन नै देखिन यता हेरेको थिएँ सो या डिजिटल गोर्खा चाहिँ हाम्रो चाहिँ एटेक प्लेटफर्म हो है इट्स अ एटेक प्लेटफर्म हामीले चाहिँ वी आर लुकिङ फर हामी अहिले पनि के हेरिरहेको छौँ भन्दा वाट आर द बेस्ट वेज टु टिच अनलाइन डिजिटली होइन मेबी कोर्सेसहरू बनाएर हुनसक्छ कि मेबी लाइभ कोर्सेस हुन्छ मेबी गेमिफिकेसन हुनसक्छ मेबी क्विजेसहरू थ्रु हुनसक्छ बट वाट इज द गुड वे टु गो हामी पनि आफै पनि एक्सप्लोर गरिरहेको छौँ होइन सो एप बिल्डिङको प्रोसेसमा छ सबै कुरा प्रोसेसमा छ बट द थिङ इज वाट वी वान्ट टु डु एउटा अफोर्डेबल लर्निङ प्लेटफर्म होस् भन्ने छ कि जस्तै आइएलटिएस भयो यो निमको एक्जाम्सहरूदेखि लिएर हाम्रो इन्जिनियरिङको एक्जाम्सहरू हुनसक्छ होइन डक्टर के भन्छ आइओएम आइओईको सबै एक्जाम्सहरू चाहिँ हामीले ट्रेनर्सहरू अहिले ल्याइरहेछौँ होइन सो एक्जाम प्रिपरेसन हो क्रिएटिभ कोर्सेस गिटारको ड्रमकोदेखि लिएर अहिले हाम्रो साइग्रिससँग स्टोरी टेलिङको लागि कुरा भइरहेछ भूषण दालसँग कुरा भइरहेछ सो हामीले चाहिँ के गर्न खोजिरहेको भन्दाखेरि हाउ डु यु ब्रिङ अ लट अफ पिपल हु आर विलिङ टु टिच एन्ड हाउ डु यु गिभ द्याट टु पिपल इन अ भेरी अफोर्डेबल म्यानर के
आज चाहिँ हाम्रोमा अब स्टक मार्केटको कोर्सेसहरू, डिजिटल मार्केटिङको कोर्सेसहरू, एक्सेलको कोर्सेसहरू, वेब डेभलपमेन्टको कोर्सेसहरू, यस्तो कोर्सेसहरू चाहिँ अलरेडी हामीले सुरु गरिसकेका छौँ। अनि त्यही हो, अहिलेको टाइममा हाम्रो 50जना भन्दा बढी ट्रेनर्सहरूसँग कुरा भइरहेको छ, अन प्रोसेस छ। सो एभ्री मन्थ चाहिँ हामीले 10वटा कोर्स चाहिँ एड गर्छौँ होला, जुन चाहिँ भिडियो कोर्सेसहरू हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ अब लाइभ कोर्सेसहरू भनेको डिजिटल कोर्सेसहरू जुन चाहिँ अब हाम्रो जुममा हुनसक्छ, मिटमा हुनसक्छ, त्यो पनि एउटा अफोर्डेबल वेमा ल्याउन खोजिरहेछौँ। र पुरै एउटा लङ टर्म भिजन हेर्दाखेरि चाहिँ हाम्रो लेट्स से 3, 4, 5 years डाउन द लाइन चाहिँ एजुकेसनलाई कसरी कुल बनाउने, एजुकेसनलाई कसरी एकदम रमाइलो बनाउने, मान्छेहरूलाई कसरी इन्सपायर गर्ने, त एजुकेट हुनको लागि, आफ्नो स्किल डेभलपमेन्ट गर्नको लागि, क्रिएटिभ हुनको लागि, अझै बेटर हुनको लागि त्यो कुरामा चाहिँ हामी फोकस गरिरहेछौँ है। या सो द्याट्स मोस्टली अबाउट डिजिटल गोर्खा, what we are doing and what we want to do. Right? Thank you so much for the question as well, and thank you everyone for being here. Right? It's been such a pleasure. Thank you so much, Jai, for you accepting my last week although live was गरेको थिए। अनि यस्तो यु ह्याड यस्तो बिजी सेड्युल, अनि त्यसमा पनि आज पनि दुईटा इभेन्ट भएर यहाँ आउनुभयो। त्यस्तो बिजी सेड्युलमा पनि यु म्यानेज यर टाइम। थ्याङ्क यू सो मच फर द्याट। And thank you so much. Thank you so much, Subal. It's been a pleasure. Thank you to the whole CSIT Purvanchal team. Thank you so much, Jai. So yes, hope you guys had a really fruitful session, and you obviously had. So, honey, they like if you wanna join our auto future session, bunny, and know more about our sessions, just like I will drop by our social media links, and I'm as a co-organizer, that is kabaddi.com. They are like a platform जुन चाहिँ केमा बेस्ड छ भन्दाखेरि अब ह्युमरलाई चाहिँ एज अ कन्टेन्ट अफ इनोभेसन क्या। जस्तै अब मिमहरू बनाइरहेको हुन्छौँ हामीले होइन, त्यही मिमबाटै एज अ प्रोडक्ट प्रमोट गर्ने, मिमलाई नै प्रोडक्ट बनाए जसरी के भन्ने लाइक मोनिटाइज गर्ने। दे आर रियली युनिक स्टार्टअप नै भनौँ, kabaddi.com. सो म दुइटैको सोसल मिडिया लिङ्कहरू ड्रप गर्छु। You can connect with CSIT and Purvanchal, and you can connect with kabaddi.com from the link. So thank you so much everyone for joining the session. Thank you so much, Oleg Tai. So we will be ending the session now. Thank you.